आशाको केन्द्र। असाध्य दीर्घ रोगहरूले थलिएका बिरामीहरूको लागि एउटा आशाको केन्द्र। विशुद्ध नेपाली माटो र हावापानीमा उत्पादित जडीबुटीहरूबाट स्वास्थ्यमा साइड इफेक्ट रहित गरिने परम्परागत उपचार पद्धतिको एउटै मात्र केन्द्र। परम्परा दिव्य आयुर्वेदिक औषधालय बौद्ध काठमाडौँ। यस केन्द्रबाट बिरामीहरूलाई सहज भइरहेका उपचारहरू, कुनै पनि अंगको क्यान्सर, वात, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, अपरेशन र छारसूत्र बिना पाइल्सको सहज उपचार, स्त्री रोग साथै माइग्रेनको सफलतापूर्वक सहज उपचार भइरहेको छ। क्यान्सर भनेर अरू औषधि केही खाएको छैन, हामीले दिव्य आयुर्वेदिकको मात्रै खाएका छौँ। राजवैद्यज्यूलाई हामीले त एकदम भगवान मान्छौँ, उहाँले सबैलाई जीवनदान दिनुभएको छ। आयुर्वेदिक दबाईले एकदम राम्रो गर्दो रहेछ है। भनेपछि यो अहिले आयुर्वेदिक औषधि खाइरहँदाखेरि यहाँलाई कुनै अप्ठ्यारो असर गरेको छैन? छैन, मलाई झन् फाइदा भइरहेछ। एकदम राम्रो भएको छ। आयुर्वेदिक दबाई खाएको मन त एकदम फाइदा राम्रो भएको छ मलाई। कामहरू गर्न सक्नुहुन्छ आफ्नो? अब बाहिर फेर काम गर्न जाँदैन बहिनी है। अब यो घरको ओरदोर तलामाथि त जति पनि हल्कैसँग दुबुरी हिँड्छ म त। बिना अपरेशन उपचार गरिने रोगहरू, कुनै पनि अंगको क्यान्सर, वात, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको। दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। यो देशमा प्रहरी प्रशासन छ, न्यायालय छ र राष्ट्रिय मानवाधिकार आयोग पनि छ। तर यो देशमा प्रहरी प्रशासन रहँदा जुन मानिसहरू जिउँदै मरिन्छन्, जुन कुटिन्छन्, पिटिन्छन्, त्यसको अर्थ उहाँहरूले प्रहरी प्रशासनलाई कसरी बुझ्ने? यता न्यायालय छ, जो अन्यायमा परेकाहरूले न्याय पाउँदैन, त्यहाँ जुन उनीहरूको लागि न्यायालय कसरी बुझ्ने? अर्कोतर्फ राष्ट्रिय मानवाधिकार आयोग, जहाँ नागरिकको पनि रक्षा हुन सकेको अवस्था छैन, जहाँ दिन दहाडै मानिसहरू कुटिन्छन्, पिटिन्छन् र मारिन्छन्। पछिल्लो घटनाक्रम जो कपिलवस्तुको कृष्णनगरमा दोहोरो पक्षबीच भिडन्त हुँदा प्रहरीले गोली चलायो, त्यहाँ मानिस मारिए। जताको पक्षको मानिस मारिए पनि मानिसको त्यहाँ मृत्यु भयो, जो प्रहरी प्रशासन दमनतर्फ लाग्छ। राष्ट्रिय मानवाधिकार आयोगको यसमा भूमिका, कर्तव्य कसरी निर्वाह गरिरहेको छ? आज हामी राष्ट्रिय मानवाधिकार आयोगलाई सरकारले एउटा प्रभावमा पार्न खोजेको पनि जस्तो देखिन्छ। राष्ट्रिय मानवाधिकार आयोगको भूमिका के हो? राष्ट्रसङ्घीय मानवाधिकार आयोगसँग यसको सम्बन्ध कति छ र नेपाल सरकारलाई यसले कसरी मानवाधिकार रक्षाको लागि कसरी घचघचाउँछ? यी र यस्ता सवालमा आज हामी कुराकानी गर्छौँ। त्यसका लागि मैले राष्ट्रिय मानवाधिकार आयोगका निर्देशक डाक्टर टीकाराम पोखरेलजीलाई कार्यक्रममा निम्ताएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब। धन्यवाद, नमस्कार। हामी कपिलवस्तुको घटनाक्रमबाट जाउँ। जुन कपिलवस्तुमा त्यहाँ दुई पक्षबीच जुन खालको झडपको स्थिति आयो, जो लक्ष्मी पूजाको दिनमा त्यो विसर्जन गर्ने विषयमा जुन भिडन्तको स्थिति भयो, त्यहाँ त्यो विषयलाई लिएर प्रहरीले बल प्रयोग गरेर त्यहाँ गोली चलायो, जहाँ मानिसको मृत्यु नै भयो। यस्ता घटना, यो त पछिल्लो भर्खरको एउटा घटनाको अपडेट हो। यस्ता घटना थुप्रै हुन्छन्, किनभने सांसद अफ्ताब आलमले पनि मानिसको जिउँदै इट्टा भट्टामा हालेर मारेका घटनाहरू पनि छन्। यस्ता जघन्य अपराधहरू, जो निर्मला पन्तका विषय पनि थुप्रै जघन्य अपराधहरू जुन छन्, त्यो विषयको सवालमा राष्ट्रिय मानवाधिकार आयोग जुन देशमा छ, विद्यमान अवस्थामा छ, सक्रिय रहेको पनि देखिन्छ। तर यसको भूमिकामाथि प्रश्न उठ्छ र यसले अब जुन कपिलवस्तुको घटनाबाट हामी सुरुवात गरौँ। तपाईँ बताइदिनुहोस्, मानवाधिकारले के गरिरहेको छ? अब मानवाधिकार आयोगले कपिलवस्तुको घटनामा घटना घट्ने बित्तिकै तुरुन्तै हाम्रो टोली चाहिँ त्यता मुभ भइसकेको छ। हामीले टोली खटाइसकेका छौँ। हाम्रो बुटोलमा प्रदेश नम्बर 5 को कार्यालय छ र प्रदेश नम्बर 5 कार्यालयको टोली अहिले कपिलवस्तु पुगिसकेको छ। अब त्यहाँ के भइरहेको छ अथवा चाहिँ नि कसको गल्ती हो, कसरी मान्छे चाहिँ नि मारियो भन्ने कुरा चाहिँ अब हाम्रो पहिलो चरणमा हामी अनुगमन गर्छौँ। त्यसपछि हामी अलिकति डेप्थमा गएर अनुसन्धान गर्न पर्ने भयो भने अनुसन्धान गर्छौँ। त्यसपछि मात्रै अनि हामी चाहिँ
यो कसरी भयो र यसको दोषी को हो भन्ने कुरो त्यसपछि राष्ट्रिय मानवाधिकार आयोगले भन्छ र त्यसको लागि हाम्रो चाहिँ काम चाहिँ सुरु भइसकेको छ कपिलवस्तुको हकमा। र जस्तो प्रहरी प्रशासन छ नि त्यसका थुप्रै विधिहरू हुन्छन्, त्यसका थुप्रै जुन भिड नियन्त्रण गर्ने थुप्रै कार्यहरू हुन्छन्। अब प्रहरीले सिधै गोली हान्ने जुन खालका घटनाहरू जुन थुप्रै देखियो, अब यो विराटनगरदेखि लिएर धेरै धेरै जहाँ जहाँ घटनाहरू घट्छ प्रहरीले सिधै गोली चलाइदिइहाल्छ। अब यो देखिन्छ, यदा कदा देखिन्छ। हाम्रो धेरैवटा इन्भेस्टिगेसनमा त्यसरी प्रहरीले चाहिँ बल प्रयोग गरेको अथवा कतिपय ठाउँमा त समातेरै मारेको जस्तो चाहिँ नि कुमार पौडेलको घटनामा मानवाधिकार आयोगले भर्खरै बोलेको छ। त्यो सम्मका घटनाहरू पनि हामीले चाहिँ नि मानवाधिकार आयोगले त्यस्ता घटनाहरूमा पनि बोलिरहेको छ। अब बल प्रयोगको सिद्धान्त छ, प्रहरीले बल चाहिँ नि प्रयोग गर्न पाउँछ, किनभने प्रहरी भनेकै प्रहरी बल भन्छ हामी, एउटा बलकै रूपमा स्थापित भएको हो। शान्ति सुरक्षा कायम गर्ने सवालमा कहिलेकाहीँ चाहिँ नि अब अत्यधिक भयो भनेदेखि होइन बल प्रयोग गर्नै नपाउने, तर बल प्रयोगका सिद्धान्तहरू छन् केही। उसले चाहिँ पर्याप्त सजगता अपनायो कि अपनाएन, बल प्रयोग गर्नु अगाडिका चाहिँ त्यो प्रक्रियाहरू पुरा गर्यो कि गरेन, अथवा त्यो ढङ्गको बल प्रयोग गर्नुपर्ने स्थिति आएको हो कि होइन, अथवा बलै प्रयोग गर्नु पर्यो गोली नै हान्ने अवस्था आइपुग्यो भने पनि घुँडा मुनिया हान्न पर्ने, घुँडाभन्दा तल भन्ने छ पर्यो नै भने। तर यहाँ त सोझा सोझै के गरिएको छ, गोली हानेर मारिएको छ र मान्छे मरेको छ। त्यसैले यहाँ त सरसर्ती हेर्दा चाहिँ प्रहरी कुनै न कुनै रूपमा चाहिँ चुकेको त देखिन्छ। यद्यपि म निष्कर्षमा चाहिँ पुगिसकेको छैन, मैले अघि नै भने, किनभने हाम्रो चाहिँ नि प्रतिवेदन आउन बाँकी छ, हाम्रो चाहिँ नि टोली फिल्डमा छ। जस्तो किनभने प्रहरीले जुन छ नि घटनालाई नियन्त्रणमा लिनको लागि विभिन्न किसिमका प्रक्रिया सिद्धान्त जस्तो छ, प्रहरी पनि राष्ट्रिय मानवाधिकार अथवा देशको मानवाधिकारभित्र रहनुपर्छ। अन्तर्राष्ट्रिय मापदण्ड पनि त्यही हो प्रहरी प्रशासन जस्तो। किनभने पहिला भिड नियन्त्रण गर्नमा जस्तो किनभने पानीका फरा हान्ने, माइकिङ गर्ने, त्यसपछि आएर किन रबरका गोलीहरू हान्ने, अश्रु ग्यास हान्ने, त्यो बाटो पनि सकिएन भने अन्तत लास्टमा गोली हान्ने, त्यो त जघन्य अपराध जस्तै हो गोली हान्ने भने। त्यो अवस्थामा जुन प्रहरीले जुन कार्यहरू गर्दै आएका छ पछिल्लो समय, यो कपिलवस्तुको अहिले एउटा ज्वलन्त उदाहरण मात्रै हो। यस्ता थुप्रै थुप्रै मधेसका थुप्रै आन्दोलन होस्, अन्यत्रको घटना होस्, विराटनगरमा केही समय अघि सामान्य झडपका स्थितिमा पनि गोली प्रहार गर्दै त्यहाँ मानिस मृत्यु भएका थिए। यस्ता यस्ता जुन खालको भएछ नि, निर्मला पन्तको जुन बलात्कारपछि हत्या हो, त्यो विरोध, सामान्य विरोधमा प्रहरीले गोली चलाएर एकजना बालकको मृत्यु गरिदियो। प्रहरीको जुन कार्य देखिन्छ मानव अधिकार उल्लङ्घन नै प्रहरी प्रशासन देखिएको छ। अब मानव अधिकार उल्लङ्घनकर्ता यस्तो सङ्गठन जो नेपाल सरकार मातहतमा रहने, त्यो सङ्गठनले मानव अधिकार उल्लङ्घन गर्यो भनेर जस्तो एउटा किनभने राष्ट्रसङ्घको शान्ति सुरक्षा मिसनमा पनि प्रहरी जाने गर्छ। नेपाल प्रहरी मानव अधिकार उल्लङ्घनमा निकै अगाडि छ भन्ने कुरा यो राष्ट्रसङ्घको मानव अधिकार आयोगको जुन खालको एउटा त्यो हिसाबमा तपाईँहरूको कस्तो के छ, तपाईँहरूको चाहिँ त्यो सहकारी, तपाईँहरूले त्यस किसिममा सिफारिस तपाईँहरूले अथवा राष्ट्रसङ्घको ध्यान आकर्षण यो विषयमा गराउनु भएको छैन, के छ? यसलाई यसरी बुझ्नुपर्छ होला। अब प्रहरी सङ्गठन नै मानवाधिकार उल्लङ्घनमा लागेको छ भनेर सिङ्गो सङ्गठनमाथि आरोपित गर्न चाहिँ अलिक गाह्रो हुन्छ। त्यसरी चाहिँ तर जिम्मेवारी त सङ्गठनले लिनु पर्यो। तर कुरा के छ भने मानव अधिकार मैत्री बनाउनको लागि प्रहरीहरूलाई आफ्ना चाहिँ नि कर्मचारीहरूलाई, प्रहरी कर्मचारीहरूलाई फिल्डमा जाँदाखेरि के कसरी चाहिँ मानव अधिकार मैत्री हुनुपर्छ र के कुराहरूको पालना गर्नुपर्छ भिड नियन्त्रण गर्दा अथवा अरू शान्ति सुरक्षा कायम गर्दाखेरि भन्ने कुराको चाहिँ पर्याप्त चाहिँ शिक्षा दिन नसक्नु चाहिँ त्यो प्रहरी चाहिँ नि नेतृत्वको पनि कमजोरी हो। त्यसैले प्रहरी नेतृत्वले चाहिँ प्रहरी सङ्गठनले के गर्नुपर्छ भने पर्याप्त मानवाधिकार शिक्षा दिनुपर्छ। हुन त उहाँहरूले अहिले मानवाधिकार सेल नै छ प्रहरीमा र उहाँहरूले त्यो चाहिँ त्यसको अर्थ के छ? किन मान्छे मारिन्छ भने त्यसको अर्थ के त? जुन मानवाधिकार सेलको अर्थ त के हो?
यस्तो छ, मानवाधिकार सेल गठन गर्नु अथवा स्थापना गर्नु त्यसलाई चाहिँ त हामीले सकारात्मक रूपमै लिनुपर्छ, अर्थै छैन भनेर त नभनौँ। त्यसले चाहिँ नि जहाँ मानवाधिकारको रक्षा नै हुँदैन भने त्यो तर कुरा के छ भने त्यसले चाहिँ नि अब कति प्रभावकारी रूपमा काम गरिरहेको छ भन्ने कुरा यहाँले भन्नुभएको जस्तो त्यो विश्लेषणको पाटो हुनसक्छ। र अर्को एउटा कुरा हामीले कसरी पनि बुझ्नुपर्छ भनेदेखि केही कुरा हामीले सुधार भएका कुराहरूलाई पनि हामीले भुल्नु हुँदैन। नेपाल प्रहरी हिजोकै जस्तो चाहिँ छैन, यो कुरा चाहिँ हामी हिजोको भने पञ्चायतकाल अथवा चाहिँ नि बिचमा पनि जो यो द्वन्द्वको समय जुन छ नि, द्वन्द्वको समयको जस्तो ठ्याक्कै त्यस्तो चाहिँ छैन। त्योबाट चाहिँ केही परिवर्तन भएको हामीले अनुभूत गरेका छौँ। र उहाँहरूको चाहिँ नि यो तालिमहरू पनि मानवाधिकारका विषय चाहिँ नि केही राख्नु पनि भएको छ, तर अलिक कम भयो होइन, अलिकति पूर्ण शिक्षित गर्न सकिएन, अझै त्यो पाटो चाहिँ बाँकी छ। र एउटा अर्को चाहिँ प्रहरीहरू चाहिँ नि मा चाहिँ पर्याप्त धैर्यता हुनुपर्छ। धैर्य गर्ने यो प्रहरी अधिकृतहरू अथवा चाहिँ नि प्रहरी कर्मचारीहरू जो फिल्डमा उत्रिनुहुन्छ उहाँहरूमा चाहिँ धैर्यताको कमी देखिन्छ। त्यो धैर्य गर्न सक्ने, बल प्रयोगमा चाहिँ अलिकति बढी एक्टिभ भइहाल्ने, धैर्य गर्ने कुरामा चाहिँ अलिक छिटो धैर्य गुमाउने खालको चाहिँ कता कता त्यो खालको चाहिँ नि प्रवृत्ति देखिन्छ। त्यसलाई चाहिँ परिवर्तन गर्नैपर्छ। त्यो परिवर्तन गरिएन भने चाहिँ नि भोलि समस्या हुन्छ। यहाँले संयुक्त राष्ट्रसङ्घको कुराहरू पनि गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले यो प्रहरी अफिसर चाहिँ उल्लङ्घनकर्ता हो, प्रहरी अफिसर मात्रै किन, अरू राजनीतिज्ञ अरू कर्मचारी नै किन नहोस्, चाहिँ नि नेपाली सेनाका चाहिँ नि अधिकृतहरू नै किन नहुन्, हामीले यी मानवाधिकार उल्लङ्घनकर्ता हुन् भनेर हामीले अभिलेखीकरण गरिदिउँ भनेदेखि त भोलि संयुक्त राष्ट्रसङ्घले त चाहिँ उनीहरूलाई विदेश भ्रमणमा समेत चाहिँ रोक लगाउँछ। संयुक्त राष्ट्रसङ्घले मात्रै होइन, पश्चिमा मुलुकहरू जो मानवाधिकारको विषयमा बढी चाहिँ नि आवाज उठाउँछन्, नेपालको मानवाधिकारलाई पनि उनीहरूले, मानवाधिकारको अवस्थालाई पनि उनीहरूले एकदम नजिकबाट हेरिरहेका छन्, उनीहरूले पनि भोलि चाहिँ नि आवाज उठाउने चाहिँ नि प्रतिबन्ध लगाउने विदेश भ्रमणको चाहिँ नि अवस्था आउन सक्छ। जस्तो हिजै हामीले देखेका छौँ कुमार लामाको घटना चाहिँ, कुमार लामा चाहिँ बेलायत पुगेपछि समातिए, कति लामो समयसम्म हामीले चाहिँ नि त्यसलाई चाहिँ त्यो उनी चाहिँ नेपाल फर्केर आउनलाई कति लामो समय लाग्यो। हिजो कुमार लामाहरूलाई मानवाधिकार आयोगले सिफारिस गरे अनुसार कारवाही गरिदिएको भएदेखि कुनै अर्को विदेशी मुलुकले चाहिँ हाम्रा अधिकृतहरूमाथि, हाम्रा नेपाली नागरिकमा चाहिँ यो मानवाधिकार उल्लङ्घनकारी हो भनेर चाहिँ उनीहरूले चाहिँ समात्ने, उनीहरूले आवाज उठाउने स्थिति आउँदैन थियो। त्यसैले मानवाधिकारको विषयमा हामी जति गम्भीर हुँदैनौँ त्यति नै भोलि चाहिँ राष्ट्रिय रूपमा मात्रै, राष्ट्रिय रूपमा पनि दबाब पर्छ नै, नागरिक समाज छ, अहिले त कानुन छ, अदालत छ, मानवाधिकार आयोग छ, राष्ट्रिय रूपमा यी दबाबहरू यहाँले जे जति भन्नुभयो नि, जस्तो किनभने मानवाधिकारसँग सम्बन्धित जुन राष्ट्रसङ्घीय एउटा घोषणापत्र जुन पत्र पनि छँदैछ त्यसको सन्धि सम्झौता नेपाल पक्षधर पनि त्यसको सन्धि सम्झौताको पक्षधर हो। अब नेपालमा मानवाधिकार उल्लङ्घन भयो भने राष्ट्रसङ्घले पनि अथवा प्रश्न उठाउँछ, जो युएनएचआरसीले पनि नेपालमा गम्भीर रूपमा प्रश्न खडा गर्न सक्छ र कारबाही पनि हुन सक्छ, पश्चिमाहरूले पनि प्रश्न उठाउन सक्छन् जस्तो यहाँले भनिरहँदाखेरि। तर त्यो प्रहरी प्रशासन अथवा यहाँले अघि सेनाको कुरा गर्नुभयो अथवा अरू अपराधमा संलग्नहरूलाई किन डर भएन त? मानवाधिकार छ, हामीले नेपालको राष्ट्रिय मानवाधिकार आयोगको मात्र आँखा छल्यौँ भने पनि अन्तर्राष्ट्रिय जगतले प्रश्न उठाउँछ, राष्ट्रसङ्घले प्रश्न उठाउँछ, पश्चिमा मुलुकहरूले प्रश्न उठाउँछन् भन्ने यिनीहरूलाई डर किन भएन त? यो एउटा के छ भन्दाखेरि सत्ता र शक्ति मान्छेले प्राप्त गरेपछि के लाग्दो रहेछ भन्दाखेरि अब चाहिँ नि मैले यहाँभन्दा तल झर्नु पर्दैन, मेरो आजीवन हो भन्ने खालको त्यो कता कता चाहिँ मान्छेलाई चाहिँ अनुभूत हुँदो रहेछ धेरैलाई। हो त्यो भए चाहिँ मान्छे के गर्दो रहेछ भनेदेखि मलाई अब कसैले पनि, म यति शक्तिशाली छु त्यसकारण मलाई कसैले पनि केही गर्न सक्दैन, अथवा त्यस्ता आवाजहरू आइरहन्छन्, के फरक पर्छ भन्ने ढङ्गको मान्छेको कता कता बुझाइ हुँदो रहेछ, अहम हुँदो रहेछ। त्यो म यति शक्ति, जस्तो नेताहरूले के ठान्दा छ, म त चुनाव जितेर आएको, मलाई कुनै संस्थाले भनेर, कुनै कर्मचारीले भनेर, कुनै युएनले भन्दैमा हुन्छ, म जनताबाट चाहिँ चुनाव जितेर आएको।
रेशम चौधरीको कुरा गरौँ न अहिले के भन्नुहुन्छ उहाँको दल के भन्नुहुन्छ भन्दा होइन जनताले चुनाव जितिसक्यो अब जनताले चुनावमा भोट दिए ठिकै छ तर भोट दिनुको अर्थ यसको अपराध पनि चाहिँ नि गर्दैनौ भनेको त होइन नि त त्यसको त उसले चाहिँ अदालती प्रक्रिया छ अपराध गरेको हो कि होइन अपराध गरेको गर्ने भन्ने कुरा त अदालती प्रक्रिया छ नि त जनताले त भोट दिने कुरा त चाहिँ उसको चाहिँ उसले गरेको अपराध हो कि होइन भनेर प्रमाणित त जनताको भोटले त गर्दैन त्यसकारण नेता के चाहन्छन् भन्ठान्छन् भनेदेखि चुनाव जितेपछि सिद्धिको नि भन्ने तर्क यो टाइपका तर्कहरू गर्छन् सरकार त्यही ठान्छ हामी 2/3 छौँ अहिले 2/3 छौँ र त हामी यत्रो जनताले चाहिँ हामीलाई विश्वास गरेको छ अब कुनै संस्था विशेषले कुनै चाहिँ मिडिया विशेषले होइन कुनै अनलाइनले लेख्दैमा कुनै पत्रिकाले छाप्दैमा कुनै टेलिभिजनले चाहिँ नि प्रचार गर्दैमा कुनै राजनीतिक विश्लेषकले भन्दैमा हामी किन टेर्ने भन्ने खालको चाहिँ नि त्यो दम्म चाहिँ नि देखिन्छ त्यो हरेक चाहिँ नि शक्ति प्राप्त गरेको व्यक्तिमा देखिन्छ यही हामी चाहिँ नि हेर्छौँ राजनीतिक दलहरू पनि सत्तामा हुँदा मानवाधिकार उल्लङ्घनमा बढी चाहिँ नि संलग्न हुन्छन् सत्ताबाट बाहिर गइसकेपछि प्रोटेक्सनमा बढी चाहिँ हुन्छ जो बेला उनीहरूसँग कुनै अधिकारै हुँदैन अधिकार नभएपछि अनिखेरि चाहिँ बोल्छन् ए अधिकार भएको बेला चाहिँ जुन बेला गर्न सकिन्थ्यो त्यो बेला चाहिँ गर्नुपर्ने काम गर्दैनन् अर्को खालको काम गर्छन् त्यसैले चाहिँ नि यो सत्ताको चाहिँ एउटा बडा विचित्रको स्वभाव हुँदो रहेछ त्यो प्रहरीको पनि कुरा त्यही हो प्रहरी पनि उनलाई के एउटा दम्म छ प्रहरीलाई भन्दाखेरि हामी त बलै प्रयोग गर्नको लागि दिएको हामीलाई चाहिँ नि के अरे बन्दुक चाहिँ खेलाउन दिएको र खेलाउन हो र हामीले त चाहिँ नि आवश्यक परे अनुसार चलाउन सक्छौँ भन्ने खालको चाहिँ नि ऊ छ ठिक छ त्यो प्रहरीलाई चाहिँ शान्ति सुरक्षा कायम गर्ने सवालमा हामीले हतियार दिएको छौँ त्यो ऊ छ तर त्यो हतियारको प्रयोग गर्दाखेरि अपनाउनु पर्ने विधिको विषयमा भने चाहिँ नि प्रहरी चुकेको देखिन्छ हिजो द्वन्द्वकालमा त धेरै नै चुक्यो हिजो द्वन्द्वकालमा त नेपाली सेना पनि संलग्न नेपाली सेना पनि चुक्यो अब आज पनि यदाकदा प्रहरीहरू चुकेको देखिन्छ र यो स्थितिमा चाहिँ सुधार आएन भने नेपालको मानवाधिकारको अवस्था चाहिँ सुधार भयो भन्न चाहिँ नि सकिँदैन हामीले अन्तर्राष्ट्रिय मञ्चमा पनि शिर ठाडो गरेर हिँड्न सक्दैन भने चिन्ताजनक अवस्थामा छ डाक्टर साहब मैले अघि भने जस्तो जसले मानव अधिकार उल्लङ्घन गर्छ मानव अधिकारको रक्षा गर्दैन त्यो दायरा मिच्छ त्यस्ता जस्तो राज्यका अङ्ग अथवा सङ्गठनमा रहनेहरूको नामावली यो मानवाधिकार उल्लङ्घनकर्ता हो भनेर किटानीका साथ यहाँले त्यो खालको राष्ट्रसङ्घमा त्यो समन्वय अथवा त्यहाँ जानकारी गराउने त्यस्तो काम राष्ट्रिय मानवाधिकार आयोगले गर्छ गर्दैन राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रसङ्घीय निकायमा चाहिँ त्यसरी व्यक्तिको नाम तोकेर जानकारी गराउँदैन हामीले के गर्छौँ भने व्यक्तिको नाम तोकेर मुद्दा चलाऊ भनेर नेपाल सरकारलाई सिफारिस गर्छौँ र हामीले सिफारिस गरेका चाहिँ नि मानवाधिकार उल्लङ्घनकर्ता हुन् भनेर चाहिँ सिफारिस गरेका उसमा चाहिँ मुद्दा चलाउनु पर्दछ र त्यो मानवाधिकारले मुद्दा चलाउनु पर्दछ र त्यो राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घनकर्ता हो भनेको मान्छेहरूका विषयमा चाहिँ कुनै न कुनै रूपमा संयुक्त राष्ट्र सङ्घले चाहिँ मानवाधिकार चाहिँ हेर्ने जुन निकाय छ तिनीहरूले पनि कुनै न कुनै रूपमा नोटिसमा राख्दछन् राष्ट्रिय मानवाधिकार आयोगसँग हाम्रो एउटा म्यान्डेट छ त्यो म्यान्डेट भनेको चाहिँ यी मानवाधिकार उल्लङ्घनकर्ताहरू हुन् भनेर चाहिँ नाम चाहिँ अभिलेख गर्ने भनेर संवैधानिक म्यान्डेट छ यो बोलीचालीको भाषामा ब्ल्याक लिस्टेड पनि भन्छन् जसले सामान्य भाषामा त्यो ब्ल्याक लिस्ट गर्ने भन्ने चाहिँ जुन हामीलाई छ अभिलेख गर्ने भन्ने त्यो अभिलेख गरियो भने होइन यी मानवाधिकार उल्लङ्घनकर्ता हुन् भनेर अभिलेख गरियो भने चाहिँ नि भोलि चाहिँ धेरै मान्छेहरूलाई धेरै उल्लङ्घनकर्ताहरूलाई चाहिँ भोलि अप्ठ्यारो पर्न सक्छ त्यसैले त्यो अप्ठ्यारो स्थिति आउनुभन्दा अगाडि राष्ट्रिय मानवाधिकार आयोगले जुन त्यो तयारी गरिरहेको छ र हामी सरकारलाई पटक पटक के भनिरहेछौँ भने हामीले यो अभिलेख गर्नु बाहिर निकाल्नुभन्दा अगाडि हामीले सिफारिस गरेका मानिसहरूलाई कारवाही गरौँ जो हामीले नाम पठाइसकेका छौँ सरकारमा यदि कारवाही गर्दैनौँ भने अब हाम्रो विकल्प के त भन्दा हामी अभिलेख गर्नेमा जान्छौँ त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ अभिलेख हुन्छ मानवाधिकार उल्लङ्घनकर्ता भनेको यो कुनै देशको सीमाभित्र मात्रै रहँदैन मानवाधिकार उल्लङ्घनकर्ता देशको सीमाभित्र मात्रै हुँदैन भन्ने सिद्धान्त छ त्यही भएर कुमार लामा चाहिँ समात्यो कुनै बेलायती नागरिक उनले चाहिँ मारेको होइन बेलायतमा गएर मानवाधिकारको उल्लङ्घन गरे होइन उनले गोरुसिङ्गे ब्यारेकमा चाहिँ नि
मानवाधिकार उल्लङ्घन भाइ गोरेसिंह ब्यारेकमा हुँदाखेरि मानवाधिकारको उल्लङ्घन गरे हो। त्यहाँ गरेको कुरा उहाँ समातियो भने सीमाविहीन छ नि त मानवाधिकार त। त्यसैले राष्ट्रिय मानवाधिकार आयोगले त्यो नाम सार्वजनिक गरिदिने बित्तिकै त्यो सीमाविहीन रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अभिलेख हुन्छ र भोलि चाहिँ ती मान्छेहरू चाहिँ मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा सधैँको लागि चाहिँ अभिलेखमा पर्छन् र चाहिँ उनीहरू कहिले पनि उनीहरूको जीवनमा चाहिँ त्यो कलङ्क चाहिँ जाँदैन। त्यसैले यो आउनुभन्दा अगाडि अदालती प्रक्रियामा लगेर छिटोभन्दा छिटो चाहिँ कारबाही गरियोस् भन्ने हाम्रो आग्रह छ र यसलाई सरकारले त्यति गम्भीर रूपमा लिइराखेको देखिरहेको छैनौँ। हामीले पटक पटक गर भन्दाखेरि गर्दैनौँ भनेर भन्नुहुन्न, तर गरिरहेको छ। जस्तो किनभने ठुलाले सानालाई पेल्ने अथवा सानाको अधिकार हनन गर्ने यहाँ चाहिँ जुन खालको प्रविधि छ, यो जस्तो राज्यमा बस्नेले राज्य बाहिरकालाई जुन पेल्ने अथवा अधिकार हनन गर्ने जुन खालको छ नि, यो चाहिँ अवस्था जुन मानव अधिकारको। अब जस्तो यहाँले भन्नु भने त्यो हामीले उहाँलाई ब्ल्याकलिस्टमा राख्छौँ, कालो सूचीमा राख्छौँ र सरकारलाई हामी मुद्दा चलाउनको लागि सिफारिस गर्छौँ यहाँले भनिरहँदाखेरि, जस्तो तपाईँहरूले जुन सिफारिस गर्नुभयो, तपाईँहरूले ब्ल्याकलिस्टेडमा राखेको मानिसको सङ्ख्या कति छ र सरकारलाई तपाईँहरूले सिफारिस गर्नुभयो जो मुद्दा चलाउनको लागि, जो उल्लङ्घनकर्ता मानवाधिकार उल्लङ्घनकर्तालाई मुद्दा चलाउनु भनेर तपाईँहरूले सिफारिस गर्नु, त्यो सरकारले मुद्दा चलाएको कति घटना छन् र ब्ल्याकलिस्टेडको सङ्ख्या कति छ? अब हामीले सिफारिस गरेका चाहिँ मानवाधिकार उल्लङ्घनकर्ता भनेर किटानी सहित सिफारिस गरेका मान्छेहरू 300 को हाराहारीमा छन्। हामीले अहिलेसम्म सिफारिस गरेका चाहिँ केसहरू चाहिँ 900 पुगे। 900 मा चाहिँ हामीले चाहिँ नि त्यो चाहिँ नि कोही चाहिँ हामीले क्षतिपूर्ति देऊ भनेर सिफारिस गरेका छौँ। क्षतिपूर्ति दिनु भनेको चाहिँ सरकारले क्षतिपूर्ति दिएको छ, त्यो चाहिँ मानवाधिकार आयोगको सिफारिस मानेको छ, तर कारबाही गर भनेको चाहिँ सिफारिस चाहिँ मानिरहेको छैन। अब कारबाही गर्नेमा पनि दुई प्रकारका छन्। एउटा चाहिँ केही चाहिँ दोषी चाहिँ नि घटना घटेको छ, मानवाधिकार उल्लङ्घन भएको छ, तर राष्ट्रिय मानवाधिकार आयोगले पनि ठ्याक्कै दोषी चाहिँ नि पत्ता लाउन, व्यक्ति पत्ता लाउन नसकेको, त्यस्तोमा हामीले दोषी पत्ता लगाएर कारबाही गर भन्नेका खाल प्रकृतिका सिफारिसहरू छन्। केही चाहिँ दोषी यो हो भनेर स्पष्टै नामसहित किटान गरेर सिफारिस गरिएका पनि त्यस्ता झन् 300 को हाराहारीमा छन्। र ती 300 चाहिँ मान्छेको सरकारले मुद्दा चलाएको चाहिँ कतिवटा छ? मुद्दा चलाएको चाहिँ एउटा पनि छैन। भनेपछि अहिले 900 जनालाई यहाँले चाहिँ 900 जनालाई 900 वटा केसमा चाहिँ सिफारिस गर्नुभयो। 900 वटा केस सिफारिस गर्दा राज्यले एउटा पनि मुद्दा चलाएन, शून्य स्थितिमा रह्यो। जबकि मानवाधिकारको विषय छ नि, बलियाले निर्दोषलाई पेलेर जाने जुन घटनाक्रम बढ्दै जाँदाखेरि अब राष्ट्रिय मानवाधिकार आयोगको काम कारबाही जो पर्याप्त भए पनि यहाँ समाजमा अपर्याप्त देखियो। तपाईँहरूले पर्याप्त गर्नुभएको होला, तर समाजमा जुन खालको अपर्याप्त, जसको मानवाधिकार हनन भयो, रक्षा हुन सकेन, जसलाई जिउँदै मारियो, तपाईँले उजुरी तपाईँ कहाँ पर्यो, तपाईँले छानबिन गर्नुभयो, तहकिकात अनुसन्धान गर्नुभयो र राज्यलाई त्यो व्यक्ति दोषी हो, यसलाई कारबाही भनेर मुद्दा चलाउनु को सिफारिस गर्नु। तर राज्यले त्यसलाई मुद्दा चलाएन भने यो अपर्याप्त मानव अधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोगको औचित्य के त? यसलाई यसरी हेरौँ। अब के छ भन्दाखेरि मानव अधिकार आयोगको म्यान्डेट के हो, यसलाई के हामी त कानुन बमोजिम चल्नु पर्यो नि। कानुन बमोजिम हुनुपर्छ। रुल अफ लको चाहिँ वकालत गर्ने संस्था आफू पनि कानुन बमोजिम चल्नु पर्यो। कानुन बमोजिम चल्दाखेरि हाम्रा चाहिँ नि अधिकार कर्तव्यहरू के हो, हामीले कतिसम्म गर्न सक्छौँ, त्यहाँभन्दा अगाडि बढेर हामीले चाहिँ गर्ने कुरा भएन। राष्ट्रिय मानवाधिकार आयोगलाई नै चाहिँ नि त्यस्तो खालको चाहिँ नि कारबाही चाहिँ गर्ने, आफैले लगेर मुद्दा दर्ता गर्ने म्यान्डेट पनि भएको भएदेखि राष्ट्रिय मानवाधिकार आयोगले लगेर मुद्दा दर्ता गरिसक्दैन। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफै लगेर चाहिँ मुद्दा दर्ता गर्छ, त्यस्तो म्यान्डेट हामीलाई छैन। त्यसैले हामी रुल अफ लको वकालत गर्ने संस्थाले हामीलाई कति म्यान्डेट छ, त्यो म्यान्डेटभित्र बसेर हामीले काम गर्नुपर्छ। र म्यान्डेटभित्र बसेर काम गर्ने कुरामा राष्ट्रिय मानवाधिकार आयोग अलिकति पनि चुकेको छैन। र एक तहका मानवाधिकार कर्मी, नागरिक समाजले यो कुरा बुझेका छन्। कम्तीमा पनि
मानव अधिकार आयोग चाहिँ चुकेको छैन है। उसले चाहिँ नि हामीले न्याय नपाए पनि मानव अधिकार आयोगले गर्ने जति काम चाहिँ गरेको छ भनेर चाहिँ नि जतिखेर पनि के भन्छन् भन्दाखेरि मानव अधिकार आयोग चाहिँ एउटा विश्वासिलो संस्था हो। अहिले पनि एउटा सिभिल सोसाइटी तर डाक्टर साहब यही रोके जस्तो संविधानले जुन राष्ट्रिय मानव अधिकार आयोगलाई जुन खालको अधिकार दियो नि, धारा 248 मा जुन खालको चाहिँ व्यवस्था गरियो राष्ट्रिय मानव अधिकार सम्बन्धी, र 49 ले के भने 249 ले त्यसलाई दियो, अधिकार दियो। यो विषय अधिकार जुन खालको बकपत्र गराउने, अनुसन्धान गर्ने, तहकिकात गर्ने र त्यहाँ सबुत प्रमाण जुटाउन छापासम्म त हान्न सक्ने खालको एउटा अदालती सरहको जुन मान्यता अधिकार छ, अदालत सरहको अधिकार छ है राष्ट्रिय मानव अधिकार आयोगलाई भनेर जुन संविधानले जुन व्यवस्था गर्यो। तर त्यो संविधानको व्यवस्था अनुसार किनभने अदालतको जत्तिकै अधिकारमा त राष्ट्रिय मानव अधिकार आयोगलाई छ नि, तर त्यसको काम कारबाही निष्प्रभावी देखियो। डाक्टर साहब के गर्ने यो? होइन, निष्प्रभावी चाहिँ दुईटा अर्थमा, एउटा अर्थमा मैले अघि भनेको जस्तो एक खालका मानव अधिकार कर्मीले मानव अधिकार आयोगमा प्रभावकारी छ भनेकै छन्। तर अर्को अर्थमा चाहिँ नि अलिकति यहाँले भनेको केही कुरामा चाहिँ के कुरा चाहिँ सत्य हो भने यो पीडितले जबसम्म न्याय पाउँदैनन् नि उनीहरूलाई चाहिँ कुन संस्थाले कति काम गर्यो, कुन संस्थाले चाहिँ काम नगरेर नपाएको भन्ने कुरा त्यति जान्दैनन्। जानेका अधिकार कर्मीले चाहिँ अथवा जानेको सिभिल सर्जनले जसले बुझेको छ हाम्रो म्यान्डेटको बारेमा उसले चाहिँ मानव अधिकार आयोगले काम राम्रै गरेको छ भन्छन्। जसले बुझ्न सक्दैन, जो पीडित छ बिचरा उसलाई त जसरी भए न्याय चाहिएको छ, त्यो कुन संस्थासँग भन्ने, कुन संस्थाले चाहिँ ठिक काम नगरेका कारणले मैले न्याय पाइनँ भन्ने कुरा उसलाई थाहा छैन भनेदेखि उसले चाहिँ स्वाभाविक रूपमा मानव अधिकार आयोगले पनि राम्रो काम गरेन कि भन्ने बुझाइ हुन सक्छ। र यो न्यायको कुरा के हो भन्दाखेरि अनुभूति गर्ने कुरा, अनुभूति जहिलेसम्म हुँदैन, अहिले पछिल्लो समयको न्याय त हामी त्यसरी कुरा गर्छौँ नि, हिजो चाहिँ न्याय चाहिँ नि दिएपछि सिद्धियो, अदालतले फैसला गरेपछि त्यही न्याय हो भन्थ्यौँ। आज चाहिँ हामी के भन्छौँ भने पीडितले न्याय पाएको अनुभूति गर्यो भने त्यो चाहिँ राष्ट्रिय मानव अधिकार छ भन्ने गर्छ। जसले पीडितले न्याय नै पाएन भने राष्ट्र अधिकार मानव अधिकार आयोग छैन भन्ने बुझाइ हुन्छ। तर अहिले पनि द्वन्द्व पीडितको सबैभन्दा भरपर्दो आस्थाको केन्द्र भनेको मानव अधिकार आयोग हो। यति हुँदाहुँदै पनि उनीहरूले पीडितले न्याय नपाउँदै पनि अहिले पनि कुनै द्वन्द्व पीडितहरू दौडेर पुग्ने भनेको त्यही हो। आश छ डाक्टर साहब, आश छ उहाँहरूलाई एउटा चाहिँ किनभने जस्तो मन्दिरमा जुन एउटा आश हुन्छ नि, आस्था हुन्छ नि भने जस्तै राष्ट्रिय मानव अधिकार आयोगमा नै जनमानस यो दुनियाँको आश छ, आस्था छ। तर यो देशमा मानिस इट्टा भट्टामा जलाइरहेका थिए, त्यहाँ राष्ट्रिय मानव अधिकार आयोग पनि यो देशमा थियो। अघि मैले भने न्यायालय पनि थियो, प्रहरी प्रशासन पनि थियो। जबकि राष्ट्रिय मानव अधिकार आयोग एक्लैले सबै काम गर्न सक्दैन, त्यसका लागि प्रहरी प्रशासन, शान्ति सुरक्षा र जसले गल्ती गर्छ त्यसलाई न्याय दिलाउने अदालत, यो एक अर्कामा परिपूरक खालका जुन न्यायालयहरू र प्रहरी प्रशासन राष्ट्रिय मानव अधिकार आयोग हो। तर यहाँ दिउँसै मानिस मारिन्छन्, जुन खालको चाहिँ यहाँ इट्टापट्टामा मानिस जलाइरहेका थिए, जुन खालका जुन देखियो नि दृश्य, किनभने यो मुलुकमा द्वन्द्वको घटनापछि कुरा गरेँ मैले, द्वन्द्वमा त के भएन भने काली लाग्दो अवस्था। तर त्यो हुँदै पनि मैले अघि भने प्रहरी प्रशासन छ, न्यायालय छ, राष्ट्रिय मानव अधिकार आयोग पनि छ यो देशमा। तर जनता छ नि, दिनमा 15-16 जना करिब मानिसको हत्या हुन्छ, आफन्त अथवा झै झगडा छिमेकी अथवा अपराध घटनामा जुन खालको बलात्कार हुन्छ। यहाँले भर्खरै सुन्नुभएको छ, केही दिन मात्र अघि तिहारमै बौद्धमा एक किशोरीमाथि जुन खालको बलात्कार भयो है। यस्ता दैनिकै हुन्छन्। यो हामीलाई घटना कति बाहिर आएका हुन्छन्, कति नआएका हुन्छन्। भनेपछि यसको अर्थ चाहिँ मैले भन्न खोजेँ ठुलोमा हिसाबमा जुन खालका रहन्छ नि राष्ट्रिय मानव अधिकार आयोग, जुन खालको छ, जुन अपेक्षा ठुलो अपेक्षा पाल्छ नि त, तर त्यसको नागरिकले जुन अनुभूति प्रत्याभूति नपाउँदाखेरि यसको अर्थमा अलिकति के फरक पर्छ कि भन्न खोजेँ मैले। होइन, अब यहाँले भन्नु भएको कुरामा चाहिँ नि मैले आफैले पनि अघि भने केही कुरा आंशिक सत्य कति हो भने मान्छेले अनुभूति, न्यायको अनुभूति नगर्दासम्म ती संस्थाहरूमाथि चाहिँ नि प्रश्न उठाउन सक्छन्। तर फेरि पनि मैले कहाँ जोड दिन्छु भने यो देशमा सबै संस्थाहरू चाहिँ बेकममा
भइसकेका छैन। जस्तो यहाँले चाहिँ नि रौतहटको घटना भन्नुभयो, आलमको घटना, अब त्यो अदालतकै कारणले चाहिँ अहिले चाहिँ नि के भइरहेछ, फेरि चाहिँ अनुसन्धान भइरहेछ। हिजो त अनुसन्धान त ढाकछोप गरिएछ नि त, गरिएछ। राष्ट्रिय मानवाधिकार आयोगले त्यतिखेर जस्तो यो घटना जुन खालको भित्र छिपाइएछ नि त, यो छिपाउने काम त त्यति बेलाको प्रहरी प्रशासन गृह मन्त्रालय रहेछ नि त। त्यो हिसाबमा त जस्तो राष्ट्रिय मानवाधिकार आयोगको आँखा छलिएछ। अब यो परिप्रेक्ष्यमा अघिको मेरो सुरुको प्रश्न जुन प्रहरी प्रशासन एउटा रिलेटेड मानवाधिकारसँग रिलेटेड जुन एउटा प्रहरी प्रशासन र न्यायालय माथि पनि यो कुरा त उठ्यो नि, उठेन? त्यो स्वाभाविक रूपमा चाहिँ नि त्यस्तो गरिएको छ, देखिन्छ। अब वास्तविकता के भएको भन्ने त अब छानबिन पछि आउला। अब केही दिनमा चाहिँ नि अब अदालतमा जान्छ, फेरि मुद्दा दर्ता हुन्छ। प्रहरीले चाहिँ नि अब अनुसन्धान अगाडि बढाइसकेको छ, अदालतले गर भनेको हुनाले अब चाहिँ नि अदालतमा मुद्दा त जान्छ नै। तर त्यो बेलामा कुनै न कुनै रूपमा लुकाइएको भन्ने कुरा देखिन्छ। र राष्ट्रिय मानवाधिकार आयोगले त्यो बेलामै अनुसन्धान गरेको छ। त्यो बेलामा अनुसन्धान गरेर यतिजना चाहिँ नि त्यहाँ चाहिँ नि मान्छेहरू चाहिँ नि घटना घटेको छ भनेर राष्ट्रिय मानवाधिकार आयोगले बोलेको छ त्यतिखेर। र भनेपछि अदालतले सरकारलाई जानकारी गराउनु छ। अदालतलाई हामीले यो यहाँनिर त्यहाँ के भएको छ भने अलिकति यहाँ प्रश्न पारौँ। राष्ट्रिय मानवाधिकार आयोगले त्यो बेलामा अनुसन्धान गर्यो, टोली गयो र टोली जाँदाखेरि अब यहाँले सुन्नु पनि भएको छ, टोलीलाई नै फलो गर्ने, ऊ गर्ने, शान्ति सुरक्षाकै स्थितिमा ऊ आउने, त्यो खालको कामहरू पनि चाहिँ त्यहाँ भयो। तैपनि हामीले फेरि प्रहरी प्रशासनलाई चाहिँ ल शान्ति सुरक्षा देऊ भनेर हाम्रो चाहिँ उसले हाम्रो टोलीलाई त्यहाँ पटक पटक फलो गरिरहेछ। र त्यो टोलीले हाम्रो अनुसन्धान गरेर अनुगमन गरेर एउटा रिपोर्ट ल्यायो। त त्यो रिपोर्टलाई समेत चाहिँ कोड गरेर अदालतले चाहिँ अनुसन्धान गर, मानवाधिकार आयोगको समेत रिपोर्टलाई अनुसन्धान गरेर के अरे कोड गरेको छ आफ्नो चाहिँ नि आदेशमा। मानवाधिकार आयोगले गरेको अनुसन्धान रिपोर्टलाई समेत आधार मानेर अनुसन्धान गर्नु भनेर मानवाधिकार अदालतले त्यो बोलेको समेत छ। त्यसकारण यसलाई बाहिर ल्याउने कुरामा राष्ट्रिय मानवाधिकार आयोगको समेत भूमिका छ। र अहिले पनि हाम्रो चाहिँ नि प्रतिवेदन छँदैछ। भनेपछि डाक्टर साहब जस्तो त्यति बेला जस्तो यहाँले सरकारको पनि एउटा ध्यानाकर्षण गराउनु, जानकारी गराउनु भयो, प्रहरी प्रशासनको पनि जानकारी गराउनु, तर त्यो त्यति बेला जुन राष्ट्रिय मानवाधिकार आयोगले यो घटना भयो भनेर जुन खालको एउटा चाहिँ जुन जानकारी गराएको छ सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदाखेरि तिनीहरूले जुन खालको छिपाउने जुन काम गरे त्यति बेलाको सरकार, त्यति बेलाको प्रहरी प्रशासन, अब त्यो उल्लङ्घनकर्ता, मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा ठहरिन्छ कि ठहरिँदैन? त्यो बिल्कुल ठहरिन्छ। जस्तो अहिले हाम्रो त्यहाँ बहस पनि भइरहेछ आयोगमा। पहिलो कुरो चाहिँ यहाँलाई अलिकति म उ गरौँ होला। त्यतिखेर चाहिँ नि आयोगले चाहिँ नि अनुसन्धान गरिसकेपछि जब अदालतमा गयो नि, अदालतमा गइसकेपछि हाम्रो क्षेत्राधिकार सकिन्छ। त्यसकारण हामीले चाहिँ त्यसलाई चाहिँ स्थगित राखेर चाहिँ तामेलीमा राखेर भनौँ न, हामी चाहिँ नि हेरेर बस्यौँ। जब अदालत जान्छ हाम्रो चाहिँ म्यान्डेट सिद्धिन्छ। अब अहिले चाहिँ नि फेरि अब अदालतबाट मुद्दा चलिरहेछ, हामी चाहिँ नि टाढैबाट अनुगमन गरिरहेछौँ। अदालतको काममा हामीले हस्तक्षेप गर्न मिल्दैन। त्यस्तामा हामी अनुसन्धान पनि सामान्यतया गर्दैनौँ। गर्नै पर्ने स्थिति आयो भने हामीले फेरि अदालतको अनुमति चाहिँ नि लिएर हामी यसमा अनुसन्धान गर्छौँ, अनुमति दिनुहोस् भन्नुपर्ने हुन्छ। त्यसैले अहिले अदालतमा मुद्दा चल्ने प्रक्रियामा गइरहेन। हामीले थप अनुसन्धान गर्नुपर्ने स्थिति छैन। खालि हामीले चाहिँ नि पीडितहरूले चाहिँ नि लाई थ्रेड छ कि केही छ कि भनेर त्यो खालि अनुगमनको पाटो मात्रै छ अहिलेको एउटा कुरा। दोस्रो कुरा चाहिँ यहाँले गर्नुभएको प्रश्न तत्कालीन अधिकारीहरूलाई छानबिनको दायरामा ल्याउनु पर्छ कि पर्दैन भन्ने कुरा, यो अवश्य पर्छ। यो कुरा हामीले मानवाधिकार आयोगमा समेत चाहिँ नि भनिसक्यौँ, छलफलमा चलिरहेछ। तत्कालीन गृह सचिवले जुन बेला त्यो घटना हुँदाखेरि गृह सचिव हुनुहुन्थ्यो र अहिले उहाँको चाहिँ अझै पनि एउटा ठुलै ओहदामा हुनुहुन्छ। उहाँले के भनिदिनु भयो भने केही दिन अगाडि कान्तिपुरमा, अब पत्रिकाले नै उहाँले नभनेको कुरो छापेछ भने पत्रिका जानुहोस्, उहाँले चाहिँ कान्तिपुरमा छाप्यो। के भनेर छाप्यो भने राष्ट्रिय मानवाधिकार आयोगले त्यो घटना घटेपछि मलाई चाहिँ छलफलमा बोलाएको थियो, म मानवाधिकार आयोगमा गएको थिएँ, तर मानवाधिकार आयोगले घटनै घटेको होइन रहेछ, हामीले केही पनि पाएनौँ भनेर भनौँ भन्दिनु भनेर तत्कालीन गृह सचिवले भनिदिनु भयो। तत्कालीन गृह सचिवले चाहिँ नि भनिदिनु र मानवाधिकार आयोगलाई सबै त्यसरी बुझिदिनु भयो। मैले त अस्ति हाम्रो आयुक्तहरूको नि ध्यान आकर्षण गराएँ, यसो गर्न पाइन्छ, अरू संस्थाको बारेमा बोल्न पाइन्छ कि हाम्रो प्रतिवेदनले त्यही भन्या हुनु पर्यो, निकालौँ प्रतिवेदन त्यो बेलाको, होइन भने हाम्रो प्रतिवेदनले चाहिँ त्यहाँ घटना घटेको छ भन्ने, अनि अदालतले समेत हाम्रो प्रतिवेदनलाई कोड गरेर चाहिँ आदेश दिने,
अनि चाहिँ नि तत्कालीन गृह सचिवले यो भनेको यो त हाम्रो संस्थाप्रति नै चाहिँ नि अविश्वास सिर्जना गर्ने हिजोको चाहिँ त्यसको चाहिँ हामी समेत मतियार बन्ने खालको चाहिँ स्थिति चाहिँ नि आएन यो विषयमा मानव अधिकार आयोगले बोल्नुपर्छ भनेर चाहिँ हामी बहस चाहिँ नि चलिरहेछ यो विषयमा। अब हाम्रो चाहिँ हो डाक्टर साहब, मैले यहीँनिर प्रश्न मेरो आउन चाहन्थेँ, जस्तो किनभने जसरी एउटा राष्ट्रिय मानवाधिकार आयोगलाई बेकामे संस्था, बेकामे एउटा चाहिँ अड्डाको रूपमा जुन खालको, किनभने सरकारी निकायकै मानिसले जसरी हेर्छन्, कुदृष्टि राख्छन्, अब यो विषय जस्तो एउटा किनभने विश्वव्यापी मान्यता छ, राष्ट्रिय मानवाधिकारले पनि त्यसलाई पालना गर्नुपर्छ अथवा यो नेपाल सरकारले पालना गर्छ। जो मानवाधिकारको विषयमा जुन विश्वव्यापी घोषणापत्र छ, हरेक देशमा राष्ट्रिय मानवाधिकार जस्तै विभिन्न सङ्घ संस्थाहरू छन्। अब यो विषयमा जस्तो राष्ट्रसङ्घको विषय जस्तो नेपालको राष्ट्रिय मानवाधिकार जुन छ त्यसलाई एउटा निर्णय बनाइयो नेपाल सरकारले र त्यहाँका विभिन्न सङ्घ संस्थाहरूले, यसको अधिकार खुम्चाइयो, यसले गरेका सिफारिस जो उल्लङ्घनकर्ताहरूलाई गरेको सिफारिस कार्यान्वयन गरिँदैन, त्यो त निर्णय ठुलो हेरेर बस्नु परेको छ नेपालको राष्ट्रिय मानवाधिकार आयोग भनेर। यो तपाईँले राष्ट्रसङ्घहरूमा चाहिँ किन समन्वय गर्न सक्नु भएन त? नेपालको यो के हुन्छ भने यसलाई दुईटा तरिकाले हेर्नु। एउटा चाहिँ के हुन्छ भन्दाखेरि सामान्यतया सत्ताले मानवाधिकारका विषयलाई यो भाषणमा समाउँछन्, व्यवहारमा समाउँदैन। भाषणमा चाहिँ एकदम चाहिँ नि हामी चाहिँ यो मानवाधिकार आयोग जस्ता संस्थाहरूको अथवा तर चाहिँ नि के भन्छ, जहिले पनि मानवाधिकार आयोग र मानवाधिकार सम्बन्धी काम गर्ने सङ्घ संस्था र मानवाधिकार कर्मीमा जहिले प्रतिपक्षी, दुईटा प्रतिपक्षी देख्छ सरकारले। एउटा त प्रतिपक्षी दल, अर्को चाहिँ के भन्दाखेरि मानवाधिकार आयोग जस्ता संस्था अथवा चाहिँ मानवाधिकार कर्मी नागरिक समाज, अर्को प्रतिपक्षी। यो सरकारका प्रतिपक्षी दुईटा हुन्छन् भनेर भन्छु। एउटा चाहिँ जुनसुकै सरकार आए पनि, जुनसुकै पार्टीको सरकार आए पनि नेपालमा चाहिँ यो खालको स्थिति देखिएको छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के हो त भन्दाखेरि हाम्रो देशमा मात्रै होइन, मानवाधिकार संस्थाहरूलाई चाहिँ धेरै ठाउँमा कमजोर बनाउने प्रयास गरिन्छ र विकसित भनिएका मुलुकहरूमा पनि हाम्रा जति म्यान्डेट नभएका मानवाधिकार आयोगहरू पनि छन्। नेपालको मानवाधिकार सम्बन्धी मानवाधिकार संस्थाहरूको चाहिँ ग्रेडिङ हुन्छ। गाङ्ग्री भन्ने चाहिँ एउटा युएनको एउटा चाहिँ निकाय छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि मानवाधिकार संस्थाहरूको एबिसिडी भनेर ग्रेडिङ गर्छ। कुन हाम्रो कामको आधारमा सरकारले मानवाधिकार आयोग संस्थालाई गरेको सहयोगको आधारमा र मानवाधिकार आयोगले गरेको काम बोलेको होइन आधारमा, र त्यो आधारमा हेर्दाखेरि हाम्रो चाहिँ राष्ट्रिय मानवाधिकार आयोग ए ग्रेडमा छ। यो स्थापनादेखि बिचमा हामीलाई एकचोटि क्वेसन राख्यो, अब हामी तिमीहरूलाई बीमा झार्छौँ है भनेर यो द्वन्द्वकालतिर चाहिँ नि यो राजाले चाहिँ नि शासन सत्ता लिएपछि तिमीहरू अलिक प्रभावकारी बोल्न सकेनौ भने अब हामीले क्वेसन राख्छौँ है, तिमीहरू विचार गर भन्यो। अनि पछि 6 महिनापछि फेरि चाहिँ नि 6 महिनालाई उसले क्वेसन राख्यो, बीमै झारेन त क्वेसन गर्छ पहिला, ल है तिमीहरू चाहिँ होसमा छौ, थ्रेटमा छौ भनेपछि पछि चाहिँ नि हामीले चाहिँ नि बोल्दै गएपछि ल तिमीहरू बोल्न सक्यो, तिमीहरू ए नै ठिक छ भन्यो। र अहिले हरेक वर्ष चाहिँ नि यसको चाहिँ कुन तहमा छ मानवाधिकार आयोग भनेर हुन्छ। भर्खरै पनि हाम्रो 3-4 महिना अगाडि होइन रिग्रेडिङ भयो र अहिले पनि एमै छ। त्यसैले विश्वका मानवाधिकार संस्थाहरूको तुलनामा नेपालको राष्ट्रिय मानवाधिकार आयोग कमजोर चाहिँ छैन होइन, विश्वको आँखाले हेर्दाखेरि पनि। तथापि फेरि मैले चाहिँ नि यहाँले पटक गर्नुभएको क्वेसनमा मेरो आंशिक सहमति किन छ भनिरहेको छु भने हामीले गरेको कामको रिजल्ट अलिकति देखिएन, अपेक्षाकृत आइरहेको छैन। तर पछिल्लो समयमा मानवाधिकार आयोगले गरेका सिफारिसहरूलाई हामीले यसरी इग्नोर गर्दै गयौँ भने, उदासीन हुँदै गयौँ भने कुनै न कुनै रूपमा राजनीतिक नेतृत्वलाई पनि अप्ठ्यारो पर्छ। हिजोका द्वन्द्वमा संलग्न भएका पक्षहरूलाई पनि कुनै न कुनै रूपमा अप्ठ्यारो पर्छ। टिआरसीकै कुराहरू भनौँ न, टिआरसीकै कुराहरूमा हामीले टुङ्ग्याउन सकेनौँ भने अथवा टिआरसीकै विषयमा, सङ्कटकालीन न्यायकै विषयमा मानवाधिकार आयोगले चाहिँ हामीलाई सघाएन भने हामी टुङ्गोमा पुग्दैनौँ र हामीले यो कलङ्कको टीका बोकिरहनु पर्छ भन्ने बुझाइ चाहिँ पछिल्लो समय चाहिँ सरकारमा र राजनीतिक दलमा परेको छ। जस्तो बिचमा चाहिँ नि मैले अलिकति जोडिहालेँ,
राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ नि परामर्श बिना नै चाहिँ नि पदाधिकारी नियुक्ति गर्ने भनेर बहस पनि चल्यो। मानवाधिकार आयोगले वक्तव्य निकाल्थ्यो, त्यसपछि ल हामी यसमा सहभागी हुँदैनौँ, हाम्रो प्रतिनिधि फिर्ता हुने भनेपछि अहिले पछिल्लो समय राजनीतिक दलहरू के भएको छ भन्दा ओहो मानवाधिकार आयोग सँग नगरिकन हुँदैन, त्यसैले यो विषयमा सबभन्दा पहिला चाहिँ टिआरसी गठनका विषयमा पनि मानवाधिकार आयोगसँग सबभन्दा पहिला छलफल गर्नुपर्छ भनेर अहिले पछिल्लो समय राजनीतिक दलका शीर्षस्थ नेताहरू र राष्ट्रिय मानवाधिकार आयोगका उहरू सरकारका चाहिँ कानुन मन्त्री प्रधानमन्त्री होइन उहाँहरूले चाहिँ के गरिरहनु भएको छ भने मानवाधिकार आयोगसँग पनि परामर्श गरिरहनु भएको छ र यसलाई कसरी गाँठो फुकाउने भनेर गरिरहनु भएको। त्यसको अर्थ के हो त भने राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ नि सहयोग बिना, राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ रचनात्मक बिना, राष्ट्रिय मानवाधिकार आयोगको संलग्नता बिना यो कुरा टुङ्गिँदैन र नेपालको मानवाधिकारको अवस्थामा पनि सुधार आउँदैन। त्यो भयो भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ सरकार पनि आलोचना मुक्त हुन सक्दैन भन्ने कुरा बुझेको हो। डाक्टर साहब, यो जस्तो राष्ट्रिय मानवाधिकारको विषय जुन छ नि संविधानमा जुन खालका व्यवस्था गरिएछ, संविधानमा अलिकति अधिकार दिएको देखिन्छ र त्यो संविधान अन्तर्गत बन्ने जुन कानुनहरू छ त्यसमा फेरि अलिक खुम्चाउनुपर्छ है। राष्ट्रिय मानवाधिकार आयोगलाई हामीले जे भन्छ त्यो मान्नुपर्ने स्थिति र उसले सिफारिस गरेका कुरालाई हामीले छायामा राख्नुपर्छ एउटा, किनभने महान्याधिवक्ता मार्फत मुद्दा सिधै मानवाधिकार आयोगले महान्याधिवक्तालाई मुद्दा सिफारिस गर्ने भन्ने जुन खालको जुन एउटा कमजोर बनाउने स्थितिमा कानुन ल्याउँदैछ। अब यो देशमा छ नि राजनैतिक दलहरूको नेतृत्वमा सरकार रहन्छ, जो राज्यले मानवाधिकारलाई जहिले पनि आफ्नो एउटा चाहिँ छायामा राख्न चाहन्छ। अब यो राजनैतिक दलहरू अथवा सरकार जो एक किसिमले अन्तर्राष्ट्रिय हिसाबमा यो आलोचकको रूपमा रहन चाहँदैनन्, एउटा अन्तर्राष्ट्रिय दबाव छँदैछ। राष्ट्रसङ्घको पनि कुरा गरेँ मैले। अब देशभित्रैबाट जस्तो नागरिकको मानवाधिकार रक्षा हुँदैन, यही राजनैतिक दलका नेताको नेतृत्वको सरकारले मानवाधिकारको हनन हुन्छ भनेदेखि जस्तो एउटा नागरिकले अब निर्वाचनका बेला जो राजनैतिक दलको घोषणापत्रमा मानवाधिकारको कुरा त्यहाँ समेटिन, मानवाधिकारको जहाँ रक्षा गरिन्न, जो घोषणापत्रमा कुरा हुँदैन, त्यस्तो पार्टीलाई चुनावमा मतदान दिनु हामीले गर्नुहुन्न, भोट दिनु हुँदैन भन्ने कुरामा जनतामा पनि सजग आउनु पर्ने हो। त्यो आउनुपर्छ जनतामा चाहिँ नि जनताको चेतनाको स्तर माथि उठेन भने मानवाधिकारका विषयमा सधैँ भ्रम फैलाउने काम हुन्छ। जस्तो कहिलेकाहीँ के भन्छ भने सरकारका निकायहरूले हाम्रो चाहिँ मानवाधिकार छैन, प्रहरीको चाहिँ मानवाधिकार छैन, उसले चाहिँ ढुङ्गा हान्न हुने अनि हामीले चाहिँ गोली चलाउन नहुने, यस्तो खालको हल्का कुरा क्या, हल्का टिप्पणी गरेको देखिन्छ। यो चाहिँ चेतनाविहीन मान्छेहरूलाई भन्ने कुरा हो। त्यसैले नागरिक चेतना भएन भने मानवाधिकारको अवस्थामा सुधार हुन सक्दैन। एउटा दबावको लागि एउटा अन्तर्राष्ट्रिय जगतको कुरा भयो, एउटा देशभित्रको नागरिकबाट पनि त्यो विषयमा जो मानवाधिकारको विषयमा मुद्दा उठाउँदैन राजनैतिक दल। यहाँले अघि भन्नुभयो विपक्षमा हुँदाखेरि मानवाधिकारको कुरा उठाइन्छ, त सत्तामा गएपछि त्यो सब बिर्सिने, प्रेस स्वतन्त्रता मानवाधिकार कुरा सत्तामा गएपछि बिर्सिने जुन कुरा गर्नु, त्यो एउटा राज्यलाई दबाब दिनको लागि नागरिकको महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँको हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब बताइदिनुहोस् डाक्टर साहब, हामी जाँदै जस्तो अब मानवाधिकारलाई जुन किसिमले अहिले जुन अधिकार दिएछ, जुन खुम्चाइएछ, अब यसले अपेक्षा गरेको अधिकार के हो? अधिकारको अपेक्षा कस्तो गरेछ मानवाधिकारले? कस्तो भयो भने प्रत्येक नागरिकको रक्षा हुन्छ, प्रत्येक नागरिकको अधिकारमा चाहिँ बचाउ गर्न सकिन्छ, कस्तो भयो भने? पहिलो कुरो चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोगको जुन अधिकार खुम्च्याउने प्रयास गरिएको थियो त्यो विफल हुन्छ भन्छु म, विफल भयो भन्छु म त। किनभने त्यो चाहिँ नि ऐन अगाडि बढ्न सकेन, किनभने नागरिक समाजको दबाब आयो, राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यसलाई चाहिँ अस्वीकार गर्यो र चाहिँ नि अन्तर्राष्ट्रिय समुदायले पनि त्यो विषयमा चाहिँ बोल्यो र विपक्षी दलले पनि त्यसमा चाहिँ नि हामीलाई विपक्षीकै नाताले किन नहोस्, सरकारकै विरोध गर्ने नाममा किन नहोस्, हामीलाई चाहिँ नि हाम्रै भाषा बोलेको हुनाले मलाई लाग्छ त्यो ऐन अब चाहिँ नि जस्ताको तस्तै चाहिँ नि हाम्रो अधिकार खुम्च्याउने गरी पास हुँदैन भन्छु एउटा कुरो। दोस्रो कुरो चाहिँ हाम्रो अपेक्षा के हो अथवा मानवाधिकारको अवस्था सुधार्न के हुनुपर्छ भन्दाखेरि दुईटा कुरामा एकदम तीनटा कुरा भन्छु म, तीनटा कुरामा ध्यान दियो भनेदेखि नेपालको मानवाधिकारको अवस्था सुध्रिन्छ। एक नम्बर, राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरूको अक्षरशः कार्यान्वयन गर्नुपर्छ। दुई नम्बर,
अदालतले गरेका जुन फैसलाहरू जो ढिलै हो र अदालतले धेरै राम्रा राम्रा फैसलाहरू पनि गरेको छ, मानव अधिकारकै विषयमा पनि गरेको छ, तिनीहरूलाई त्यो कार्यान्वयन हुनुपर्छ। अदालतका फैसलाहरू कार्यान्वयन भइरहेका छैनन्, कार्यान्वयन गरेको छैन सरकारले। यही आलमको केसमा पनि अदालतको मानहानि भनेपछि नै अनि त्यसपछि फेरि बुझेर आएको हो। यस्ता थुप्रै छन्, थुप्रै घटनाहरू छन्। दोस्रो नम्बर, अदालतका फैसलाहरू कार्यान्वयन हुनु पर्यो। तेस्रो नम्बर, मानव अधिकारको लागि सबैभन्दा डेन्जर, मानव अधिकारको यो प्रत्याभूति नहुनुको सबैभन्दा एउटा ठुलो महत्त्वपूर्ण कारण चाहिँ सुशासन छैन यो देशमा। सुशासन जबसम्म हुँदैन तबसम्म हामीले यो जतिसुकै सपना देखे पनि यो कोरा सपना हुन्छ। त्यसैले सुशासन भन्ने कुरो चाहिँ फेरि कागजमा लेखेर हुने कुरा होइन, यो चेतनामा हुनुपर्छ, यो व्यवहारमा हुनुपर्छ। त्यो सुशासनको अवस्था रह्यो भनेदेखि पक्कै पनि देशको मानव अधिकारको अवस्थामा सुधार आउँछ र हाम्रो अपेक्षा पनि यही हो भन्ने लाग्छ। एउटा राष्ट्रिय मानवाधिकार आयोगलाई स्वतन्त्र, एउटा निष्पक्ष अथवा एउटा स्वायत्त संस्थाको रूपमा सरकारले छोडिदिनु पर्यो। हो, बिल्कुल छोडिदिनु पर्यो। होइन, अहिले पनि हामी स्वतन्त्रै छौँ। अहिले पनि हामीलाई एउटा के भने निर्णय गर्ने कुरामा कुनै राजनीतिक दबाब आदि इत्यादि छैन। हिजो पनि हामीले सरकारले चाहिँ नि के अरे कुमार पौडेलको केसमा यो चाहिँ नि दोहोरो भिडन्तमा मारिएको हो भन्दै भनिरहेका छ। हामीले चाहिँ नि के गरिरहेछौँ, यो होइन दोहोरो भिडन्त भनेर प्रष्टसँग नाम किटान गरेर फलानु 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 दोषी छन्, यसलाई कारवाही गर भनेर हामीले चाहिँ नाम किटानसहित बोलिरहेको छौँ। त्यसैले हामी दबाबमा चाहिँ छैनौँ। तर कानुनी रूपमै हामीले अङ्कुश लगाउने प्रयत्न भयो भने त्यतिखेर फेरि कानुन त हामीले त मान्नुपर्ने हुन्छ र त्यो कानुन, त्यस्तो कानुन नबनाऊ भनेर हामीले चाहिँ नि स्ट्रङली चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ बोलिरहेका छ। राष्ट्रिय मानव अधिकार अहिले जसरी स्वतन्त्र छ, त्यो यो स्वतन्त्रता जस्तो छ त्यस्तै रहन दियोस्, अझ बढी स्वतन्त्र बनाइयोस् र अझ बढी सशक्त स्रोत र साधन सम्पन्न बनाइयोस् र राष्ट्रिय मानव अधिकार आयोग कुनै पार्टी विशेषको, कुनै चाहिँ नि दल विशेषको यो होइन, यो नागरिकको मानव अधिकारको विषयमा बोल्ने हो। र राष्ट्रिय मानव अधिकार आयोग बलियो हुनु भनेको सरकार कमजोर हुनु होइन, सरकार बलियो हुनु हो। किनभने राष्ट्रिय मानव अधिकार आयोग बलियो हुँदा मानव अधिकारको अवस्थामा सुधार आउँछ, मानव अधिकारको अवस्था बलियो हुन्छ। मानव अधिकारको अवस्था बलियो हुनु भनेको के हो त भन्दा सरकारले चाहिँ निर्धक्क साथ छाती फुलाएर मेरो देशमा मानव अधिकारको अवस्था यो छ भन्न पाउँछ। त्यसैले मानव अधिकार। डाक्टर साहब, एउटा मानव अधिकारको रक्षामा सधैँ प्रेरित भएर यो संस्था लागिरहोस्। कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद। हस्, यहाँले पनि बोलाएर चाहिँ नि मेरा भनाइहरू, मेरा धारणाहरू राख्न दिनुभयो। यहाँलाई र यो काठमाडौँ टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, जेभीआर एजेन्सीको प्रस्तुत रहेको कार्यक्रम यहीँ सकिन्छ। मलाई सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। आधुनिक चिकित्सा पद्धतिबाट निराश भएकाहरूको लागि नयाँ आशा, नयाँ जीवन अनि सम्पूर्ण परिवारमा खुसी र हाँसो बाँड्दैछ परम्परा